मैले आङ कन्याएर छारो उडाउन खोजेको होइन, अहिले त हामीहरू बेला बेलामा ठाउँ ठाउँमा माथि पनि तल तल पनि आङ कन्याएर छारो उडाउँछौँ भन्ने बुझ्नुभयो होला तपाईँहरूले। यस खालका अलिकति कमी कमजोरी भयो भने बाहिर पुरै फागु खेल्ने, जोरी पारी हँसाउने, हामी ठुल्ठुलै भन्नेहरू त्यस्तो गर्छौँ। यो चिज जसले गरे पनि जहाँबाट गरे पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ, त्यस्तो चिन्तन, त्यस्तो व्यवहार, त्यस्तो अभिव्यक्ति चाहिँ गलत हो भनेर तपाईँहरूले खबरदारी गर्नुपर्छ। यदि पार्टी बनाउने हो भने त्यो गर्नुपर्छ, होइन भने हामी जसोतसो चलेकै छ भने पनि कम्युनिस्ट पार्टी बन्दैन। त्यस कारणले मैले यो प्रदेश कमिटीको नेता कमरेडहरूलाई, इन्चार्ज लगायत सबै कमरेडहरूलाई भन्न चाहन्छु, केही चिज छन् भने पनि हामीले के जान्नुपर्छ भने के भित्र गर्ने हो, के बाहिर बोल्ने हो, यसको पनि ठेगान हुनु पर्यो। मनमा लाग्यो जम्मै बाहिर, भित्र भन्दा हुने कुरा भित्र भन्ने ठेगान छैन, भन्ने त हो नि भने भन्यो। हाम्रो यस्तो बानी अलिअलि बिग्रेको छ, तपाईँहरूलाई मैले भनेको होइन, यो यसमा ध्यान दिनुपर्ने जरुरत छ। के कुरा भित्र बोल्ने हो, के बाहिर बोल्ने हो, कुन कुरा कहाँ बोल्ने हो, त्यसको ठेगान हुनु पर्यो। झ्वाक चल्यो बोलिदियो, यस्तो भयो भने गलत हुन्छ। त्यस कारणले म तपाईँका प्रदेशलाई नेतृत्व गर्नुहुने कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आउने दिनमा अब यो प्रदेश 13 जिल्लाका पार्टी कमिटीलाई व्यवस्थित बनाइरहँदा यस कुरामा ध्यान दिनु जरुरी छ भनेर म सल्लाह दिन चाहन्छु। र वास्तवमा माथिका कुरा गजाङ मजाङ छन् भने त्यसबाट प्रभावित नहुनुहोस्, माथिको कुरा माथि मिलाउँछौँ। जसको टाउको माथि जति आकाश छ त्यही आकाश बोकौँ, आकाश माथि नै रहन्छ। तर यसो गरी गरी आकाश बोक्नु पर्दैन, गलत देखियो भने खबरदारी गर्नुहोस् आफ्नो ठाउँबाट। बस त्यसो हो भने माथिको कुरा माथि मिलाउँछौँ, जसको टाउको माथि जति आकाश छ त्यही आकाश थामौँ, र आकाश माथि नै राख्न सकिन्छ, आकाशले हामीलाई खिच्ने छैन। त्यस हिसाबले यसरी अगाडि बढियो भने यो नयाँ कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी साँचो अर्थमा जनताले चाहेको, राष्ट्रको आवश्यकता अनुसारको पार्टी हुन सक्छ। र यो पार्टीले अहिले देखा परेका कतिपय कच्याङकुचुङहरू छन्, केही प्रश्नहरू छन्, सबै बाहिर भएका नभएका जम्मै आउँछन्, त्यसबाट तरङ्गित नहुनुहोला। हाम्रो नेतृत्व यस्तो छ, सबै खालका अनुभव छन्, फुटेको अनुभव पनि छ, जुटेको अनुभव पनि छ, जितेको अनुभव पनि छ, हारेको अनुभव पनि छ, प्रशंसा पाएको अनुभव पनि छ, गाली खाएको अनुभव पनि छ। त्यस कारणले हामी यी सबै अनुभव भएका नेताहरूको पङ्क्ति छ। त्यस कारणले माथिका जे समस्या भए पनि ती समस्याहरूलाई मिलाउन सक्ने सक्षम नेतृत्व छ भनेर तपाईँहरूले विश्वास गर्नुहोस्। यस हिसाबले गइयो भने हामी विरोधीहरूले जतिसुकै खुच्चिउँ गरौँ, विरोधीहरूले जतिसुकै भाकल गरून्, हाम्रो कम्युनिस्ट पार्टी राष्ट्रको आवश्यकता अनुसार, नेपाली जनताको चाहना अनुसार अगाडि बढ्छ। र अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन सरकार छ, म एउटै कुरा भन्न चाहन्छु, हामीहरूले हिजो निर्वाचनको बेलामा जारी गरेको साझा चुनावी घोषणा पत्र जुन थियो, त्यही साझा चुनावी घोषणा पत्रमा व्यक्त गरेका प्रतिबद्धताको आधारमा हामीहरू अगाडि बढ्छौँ। हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ, जनताको अभिमतमा विश्वास गर्छौँ। यस्तो भएको हुनाले अब हामीहरू जनतासित जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यसबाट लुकेर भागेर अधिनायकवाद लागु गरेर यस खालका जो कुराहरू आइरहेका छन् त्यसमा हामीलाई विश्वास छैन। ती चिजहरूप्रति हामी कहिले पनि सहमत हुन सक्दैनौँ, जनताको अभिमतमा विश्वास गर्छौँ। त्यस कारणले जनता समक्ष व्यक्त गरिएका प्रतिबद्धताको आधारमा हामी चल्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com